this is Yumi Balami. If you are new to our channel, and he is... Namaste, my name is Niranjan Argali Magar, short man Niranjan. Okay, so today we are with another very interesting challenge. जहाँ चाहिँ तपाईले देख्नु भएको छ यो कागती र के भन्छ खोर्सानी and title was how we सक्नु भयो that we are doing how well do we know each other challenge. So तपाईलाई रुल थाहा नै छ होला, but then म तपाईलाई actually फेरि elaborate गरिदिन्छु that we have उले उसको question prepare गरेको छ and I have prepared my own. We have to answers like उसको उले गर्छ मैले मेरो गर्ने and हाम्रो म्याच भएन भने चाहिँ like जस्तै उले उसको फेभरेट डिश हो त्यो हैन मैले पनि लेख्नुपर्छ उले पनि लेख्नुपर्छ अनि इन केस ल मैले अर्कै लेखे and उले अर्कै लेख्यो भने चाहिँ like अब उसको फेभरेट डिश मैले रङ भने नि जस्तो have to eat यो खोर्सानी with lemon bite गर्दै अनि then त्यो we can't have water. I can't have water. Let's see. Are you ready? Yes. Excited? Excited. Let's see कोले कोला राम्रो चिन्दै छ. So first तिमी सोध. तिमी सोध न. सोध. सोध छिटो. के बच्चालाई यस्तो सजिलो ल्याएछ नि मैले त. My favorite chocolate. Favorite. Just pronunciation Tumblr right? It's Toblerone. Toblerone. Mere spelling mistake होला but Toblerone. Okay, T-O-B-L-A. Yes, Toblerone. Toblerone. Okay, fine. Toblerone. Toblerone. It's your turn. Which superhero do I like the most? Iron Man. Iron Man, yes. Kind of another. It's my turn, right? Okay. My favorite series that I have watched last time. Your favorite series that you watched last time? Last time I lockdown beach my and I just loved it. Series. It's a series. Hindi, English? English. So ready? Ready. Kill you? Vikings. Jessica Jones. Good time. You have to. Yeah, Jessica Jones. Oh, sorry. कसरी खाने हो? टोक्ने आइका. कसरी पुरै खाने? हाफ खानु पर्यो नि. कस्तो हाफ खाने? पागलले मर्छ. यति. एके. लेमन पनि बाबा. Tasty. It's yummy, I know that. Sure, lemon cow. ल मेरो क्वेशन my turn. Okay. अब के सोध्ने र सजिलो यार. My favorite color ल. मै मर्ने हो क्या आज यार. एउटा मात्र लेख्छु है मलाई अब धेरै त थाहा छैन तर एउटा चाहिँ पढ्छु. रेडी? एउटै मात्रै कलर हुन्छ. Aqua blue. खानु परेन. Next छिटो. ल बच्चालाई सजिलो. My favorite ice cream. It's 31st la. Okay. बच्चा धन्ने. Okay. From which animal do I get scared the most? Ready? Snake. Oh yes. बच्चा. मलाई snake मन पनि पर्छ तर डर पनि लाग्छ यार. Yes. Okay. How do you make me feel angry? के गर्दा चाहिँ तिमीले के गर्दा चाहिँ म रिसाउँछु? मैले के गर्दा चाहिँ not understand the things or idea. Not understanding the things or idea. Yeah. When you ignore me while I'm explaining it. Okay. Cow. Oh, go. My light is on. Which is up?
पिरो छैन क्या हो खोर्सानी हो खोर्सानी पिरो छैन कस्तो मलाई त थुकाए देखाएर मैले के सोधेको भर्खरै तिमीले सोधे मेरो टर्न होइन From which person do I get scared the most? Which person? Do I get scared the most? मलाई त यो त अलि यो खानुपर्छ थाहा भइसक्यो किनभने यो होइन नि त युमी बलाबी कसम मैले यत्तिकै उमा त गरेको के हावामा जब रिसाउँछ एकदमै खतरा काली माता चल्छ उसको yes मैले सबै मिलाएर थाहा छ ओके इट्स माई टर्न है बच्चालाई भनेर एकदम सजिलो माई फेभरेट कलर it's white yes okay so nice my question my current favorite destination current yeah एकदम अहिले भर्खर भन्दा अब मेरो त्यस्तो वास्ट त्यस्तो ठुलो ड्रिम त छैन तर जस्ट it's Mustang okay now your turn पेट बोले where do we meet at the very first time कहाँ भेटेको मलाई अभी यो क्वेशन मसँग छ it's okay Private Grade Dance Studio okay the next one मेरो turn है what's you okay my dream bike yeah मैले स्योर खाएँ यसमा चाहिँ खासै थाहा हुँदैन क्या यस्तो कुराहरू मलाई सबै एउटै लाग्छ I mean to say like मलाई बुलेट बाइक केही मन पर्दैन के खास बुलेट बाइक मन पर्छ भने न देख त्यो बाइक अरु कुनै मन पर्दैन अरु थाहा पनि छैन मलाई केटीएम ड्युक थाहा छ पल्सर थाहा छ त्यो बुलेट बाइक पनि कुन चाहिँ भन त अहिले जो तिमीलाई मन पर्छ त्यस्तो कुन चाहिँ भन नाम के हो रोयल इनफिल्ड धन्यवाद थाहा छ ल छिटो जसलाई क्लु चाहिँ यो कम्पनी चाहिँ बाहिरको कम्पनी हो बाहिरको अस्ति एउटा भन्दा चाहिँ तिमीले भर्खर रिलिज भयो नाम थाहा भएन त्यो त मलाई थाहा नै भयो स्टार्टिङ एच बाट छ लास्टको चाहिँ अर्को सेकेन्ड दुईटा उसमा छ डी बाट छ अडियन्सले पनि गेस गरिसक्यो होला स्टार्टिङ एच बाट छ अनि सेकेन्ड वर्डको स्टार्टिङ वर्ड चाहिँ डी हो होन्डा हिरो होन्डा हैन डी छ त I don't have any clue about it किनभने मलाई थाहा नै भएन ल सो म भन्दै हार्ले डेभिडसन ल खाए त्यसलाई झन् मन पर्छ हैन पिरो यो खाए अझै खाऊ न दब्बाएर खानु पर्ने ओइ पिरो रहेछ त पिरो छ अहिले पेट चाहिँ पोल्ने के त्यो मुखमा पिरो लगाए पेट चाहिँ पोल्ने पेट चाहिँ पोलिरहेछ आज बिग्रियो होला पेट ओके When do we start our first channel? Previous, this not this one. When do we start our first channel? जुनमा चाहिँ we do dance मात्र त्यसमा के रे NY channel कहिले सुरु भएको date month अनि त्यसपछि first song that we did for the first time. When do we start first uploaded video in first channel? NY Niranjan and Yumi channel date month and the song name. ल टुक्का लगाइराछु ल रेडी के लेख्यो मैले 27 डिसेम्बर 2017 स्वागत छ स्वागत नो के छ मेरो च्यानलमा हामीले फर द फर्स्ट टाइम इट्स 2017 December 18 question by Chris Brown to Hell House. के हो डेट के हो It's 2017 December 18 तपाईहरुले सक्नुहुन्छ that's a question यार ओके क्वेशन भनेपछि मेरो मिस्टेक हो किन क्वेशन त झन् अझै ढिला गयो नि त उ भन्दा पनि यो खाइन मैले यो खाम यो सकाउने के त खाम पेट बिग्रिनु भयो पिरो छ यार कस्तो
पछि पिरो हुने के त्यो पेटमा पोल्ने खालको खोर्सानी के काका के मेरो क्वेसन त गुड बोय मलाई कस्तो खुसी लाग्छ तिमीलाई हेर्दा पेट पोल्ने भयो यार मेरो टर्न तिम्रो टर्न के यस्तो च्यालेन्ज नै छैन ओके माई ड्रिम कार यो भन्दा के लिस फोर्ड मस्ट्याङ फरारी रे मैले फरारी चाहिँ कहिले छैन ओके खाऊ यो कस्तो ठुलो खाऊ मिठो भइरहेछ ल कुनै पिरो छैन कि कसो के हो नि थाहा नै भएन पिरो छ खोइ कस्तो भइरहेछ टेङ मैले okay. I have my 3 best friends. Please name them. That's Siri. Siri like के भन्छ full name भन्नुपर्छ अब सिरीको full name सृजना विश्व विश्वपछि अलिशा शर्मा maybe my name तर अलिशा जस्तो लाग्यो कि मेरो जस्तो निरञ्जन अर्गाले तर I also is also my best friend तर मन 3 मा चाहिँ सुकमा खानु पर्ने हो obviously man फुर्सनी कम भयो नि पेट पोल्यो यो थर्ड वन कस्तो पिरो थियो Okay, my turn. My favorite sport. Sport? Yeah, my favorite sport. म घर भएको त घरमा पनि त हुनुपर्छ भन्छु मैले बास्केटबल छ्या मलाई बास्केटबल मनै पर्दैन इट्स अ स्विमिङ पुल पेट पोल्यो क्या आइट पेट धेरै खाए के हुन्छ पेट जान्छ होला है वसरुम आउनु पर्ने From which class did I join dance studio? From which class? From which class did you join? I joined dance studio for the very first time. Dance studio? अरे माने यार कुन क्लास ग्रेड तिम्रो क्लास तिमीलाई थाहा हुनु पर्ने मलाई मैले कति भन्नु अस्ति भर्खर एउटा इन्टरभ्यूमा लास्ट टाइमको इन्टरभ्यूमा आई हैव टोल्ड दैट ल तुक्का हान्नु पर्यो It's 7 6 7 7 wait it's 6 right yeah it's 6 आफैलाई थाहा हुन्छ रेस्टुरेन्ट चाहिँ हावा क्या हावा 7 मा हस्टेल बस्ने Okay, with whom I talk the most in my cell phone? कति तीनटै भन्नुपर्छ नै दुईजना धेरै जसो म दुईजनासँग कुरा गर्छु जहाँसम्म It's mom and dad. Woo! Okay, now your turn. Holiday destination. Cool. Timro. Holiday destination. जानु मन लाग्छ Oh. कहिले थाहा छ नि त जानु मन लाग्छ ल लास भेगास हैन हैन Los Angeles though. Shit. It's Los Angeles. Sorry.
Shit. मलाई थाहा थियो क्या बिर्सेँ मैले. Okay, I think not. Okay, how do we met at the very first time? Get talk. Talk. Okay. That's. It's Ludo game. Ludo game. Yay! हामी लुडो खेल्दाखेरि कसरी कुरा भएको नि shoot अलि डिले भएको थियो अनि हामी we were waiting for the shoot हैन त्यो बेलामा टाइम पास गर्न सकेर I was playing Ludo with the kids अनि सबै कोही पनि थिएन मेरो सराउन्डिङमा अनि उही थियो अनि त्यसपछि he joined to me भनौँ न he joined to us अनि त्यसपछि हामी खेलेको थियौँ अनि त्यो पछि बल्ल हामी बोल्न थालेको थियो भन्दा अगाडिसम्म we didn't talk we didn't have a single conversation सबैसँग हाई हेलो सबैसँग बोल्थेन मसँग त बाई गर्थ्यो हेर न किन थाहा छैन मलाई पनि गरेको त्यस्तो के होइन म भन्छु अर्को क्वेसनको एन्सर भयो सो नेक्स्ट क्वेसन मेरो सजिलो छ सबै सजिलो झन् राम्रो my favorite fast food okay I cannot live without pani puri chatpati and pani puri okay like guess गर्नु पर्छ है what did I think about you when we were a stranger arrogant मलाई थाहा छैन लेख न के भन्नु तिमीले फेरि भन त प्लिज म अरु जस्तो सोच्दिन थाहा छैन what did I think about you when we were a stranger अब आफ्नो तारिफ आफैले के गर्नु सिम्पल हार्ड वर्कर मैले तिनटा लेखेँ फोकस्ड हार्ड वर्किङ डेडिकेटेड जस्ट यति चाहिँ छ गुड यस्तो लागेको थियो यस्तो लागेको तिमीलाई मैले यति हावामा लेखेको नि किनभने मैले एरोगेन्ट भन्ने बित्तिकै तिमी हाँस्यो नि त आई थट लाइक अब पोजिटिभ नै होला तिमीलाई किन जस्तो लागेको थियो आफूमाथि काम चाहिँ गरिरहेको थियो अनि भेरी सिरियस लाग्थ्यो एकदमै बोल्दै बोल्दिन होला है बोल्यो भने म कसरी बोल्ने भन्ने हुन्थ्यो कि त्यो सबैलाई लाग्थ्यो त्यही भएर मैले एरोगेन्ट भनेको जसले पनि हुन्छ नि एट द भेरी फर्स्ट टाइम जसले पनि फर्स्टमा जज गर्नुहुन्छ कि लाइक सी इज भेरी एग्रेसिभ ओर एरोगेन्ट ओर कस्तो एटिट्युडवाला टाइप आई डोन्ट नो वाइ म यस्तो त छुन देख्दिनँ पनि द उसले चाहिँ एटलिस्ट पोजिटिभ लिएको यस्तो कुरालाई नेक्स्ट यस्तो रुड बाइ द वे यस्तो गर्न पाउँदैन आई थिङ्क आई हेभ फिनिस्ड Yeah, finished? All of them. The last question is that, it's not about the challenge ko like a connection channel, just as a formally question. Okay. कोही सोध्ने बोली? Okay, in which topic we always fight the most? त्यो त भन्नै पर्दैन. हामी चाहिँ कस्तो छ भने हाम्रो जेनरली हामी सँगै हुने टाइम भनेको चाहिँ लाइक when we are into dance हैन सो obviously कोरियोग्राफी गर्ने बेलामा कुनै स्टेपहरुलाई चित्त बुझ्न नसक्दैन अनि त्यहाँ आर्गुमेन्ट्सहरु हुन्छ अरु कुनै प्रोफेसनली कुरामा कन्सेप्टहरु एन्ड भिडियोको रिलेटेड कुनै कुरा गर्यो भने चित्त बुझ्दैन भने त्यहाँ आर्गुमेन्ट्सहरु हुन्छ डिस्प्युट्सहरु हुन्छ त्यही होला त्यही हो इज दैट ट्रू Yeah. Is that true? Yeah. Okay. This is it for today. I really hope you have enjoyed watching us. Yeah. And please, if you like it, do not forget to share, comment, and subscribe to our channel. And you can and give us a big thumbs up if you really like it. It's just interesting videos and more challenges. Till then, let's live, love, and ha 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 ha. Take care, everyone. Stay safe.